चालू आर्थिक वर्षको विगत 10 महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क हेर्दा र स्पेसल्ली तपाईँले भने जस्तो तरकारी र फलफुलसँग सम्बन्धित भएर त्यो तथ्याङ्क हेर्दा हाम्रो इम्पोर्ट र एक्सपोर्टको रेसियोमा निकै भिन्नता देखिएको छ। करिब 40 अर्ब रुपियाँको तरकारी र फलफुल हामीले इम्पोर्ट गरेका छौँ भने 1 अर्बको हाराहारीमा तरकारी र फलफुल हामीले एक्सपोर्ट गरेको देखिन्छ। यसको कारणले यो व्यापार घाटा देखियो। व्यापार घाटा देखिनुको कारण एउटा हाम्रो जियोलोजीको कारणले, नेपालको भौगोलिक धरातलको कारणले गर्दा प्रोडक्सनको लागत बढी छ। दोस्रो, मार्केटमा ल्याउनलाई एक्सेस दिनको लागि पूर्वाधारको कमी भएको अवस्था छ, कम पूर्वाधार छ। अर्को, हामी दैनिक जीवनयापन गर्ने हिसाबले मात्रै फार्मिङ गर्छौँ, हामीले कमर्सियल फार्मिङको कन्सेप्ट हाम्रोमा अगाडि बढेको अवस्था छैन। अर्को, युवा पुस्ताहरू कृषिमा आकर्षित छैन। हामी माटोमा खेल्ने कामभन्दा फरक किसिमको काममा चाहिँ युवा पुस्ताहरू आकर्षित भएको अवस्था छ। अर्को, तरकारी र फलफुल पेरिसेबल गुड्सहरू हुन्, यिनको स्टोरेजको राम्रो व्यवस्थापन हुन आवश्यक छ। स्टोरेज राम्रो गर्न सकियो भने आवश्यकता परेको बेलामा त्यसलाई बजारमा ल्याएर बढी मूल्य लिन सकिन्छ। तत्काल त्यो बेलामा जुन मूल्य पायो त्यो मूल्यमा बेच्नुपर्ने अवस्था छ। त्यो क्यापासिटी पनि कमजोर छ, हाम्रो स्टोरेज क्यापासिटी पनि कमजोर छ। र अर्को चाहिँ हाम्रो अर्बनाइजेसन, हाम्रा गाउँमा उत्पादन हुन्छ, बजारमा खाने मुखहरू छन्, त्यहाँसम्मको एक्सेसको कमी, फेरि स्टोरेजको कमी, यी कारणहरूले गर्दा हाम्रो चाहिँ जहाँ कन्जम्सन बढी छ त्यहाँ चाहिँ इम्पोर्ट गरिएको वस्तुहरू आइपुग्ने, त्यसको एक्सेस बढी हुने, र जहाँ चाहिँ दूर दराजमा फलेको छ त्यसको चाहिँ पेरिसेबल भएको कारणले टाइममा आउन नसक्ने कारणले ती अवस्थाहरू देखिएका हुन्। चालू आर्थिक वर्षमा तथा अस्ति 15 गते घोषणा ल्याइएको बजेट वक्तव्यमा पनि कृषि क्षेत्र, बजार र अझ उत्पादन सम्बन्धलाई चाहिँ विशेष जोड दिएको छ। र त्यो उत्पादन सम्बन्धका आधारमा जनताको जीवनस्तर माथि ल्याउने, आय आर्जनमा वृद्धि गर्ने किसिमले हाम्रा नीति कार्यक्रमहरू ल्याइएको अवस्था छ। र चालू आर्थिक वर्षमा पनि त्यस्तै किसिमका कार्यक्रमहरूलाई हामीले कार्यान्वयनमा गएका छौँ। पहिलो, कृषि उत्पादकत्व वृद्धि गर्नलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर विगत केही वर्षदेखि कार्यान्वयनमा रहेको छ र चालू आर्थिक वर्षमा पनि छ र आगामी आर्थिक वर्षमा पनि स्पेसल्ली 31वटा बालीहरूलाई लक्षित गरेर विभिन्न चाहिँ पकेट क्षेत्रहरूमा चाहिँ कृषि उत्पादकत्व वृद्धि गर्ने कार्यक्रम छ। तरकारी खेतीलाई प्रवर्धन गर्ने र यसको उत्पादनमा वृद्धि गर्नलाई विशेष किसिमका कार्यक्रमहरू पनि घोषणा गरिएको छ। करार खेती, सामूहिक खेती र सहकारी खेतीको कन्सेप्ट पनि अहिलेको नीति कार्यक्रममा ल्याइएको अवस्था छ। त्यसपछि त्यस्ता किसिमका खेती गर्नेहरूलाई प्रोत्साहन अनुदान पनि दिने, उनीहरूलाई पुँजीगत अनुदान दिने र सँगसँगै करमा पनि सहुलियत दिने कार्यक्रम पनि सरकारले घोषणा गरेको छ। यसको सँगसँगै उन्नत बिउ, बिजन र बाली हुन सक्यो भने त्यसको उत्पादकत्व वृद्धि हुन्छ भन्ने हिसाबले त्यो क्षेत्रमा पनि सरकारका नीतिहरू लक्षित भएका छन्। र फलफुलमा त 5 वर्षभित्रमा अहिले जति एरिया चाहिँ फलफुल एरियाले ढाकेको छ त्यसको दोब्बर बनाउने भन्ने नीति पनि सरकारले लिएर हिँडेको छ। यति मात्रै होइन, यदि उत्पादकत्व वृद्धि गर्ने हो भने हाई भ्यालुड क्रप्सहरू उत्पादन गर्नुपर्छ, त्यसको स्टोरेज गर्नुपर्छ, त्यसलाई ब्रान्डिङ गर्नुपर्छ र त्यसलाई एक्सपोर्ट गरेर पनि चाहिँ किसानहरूको उत्पादन जीवनस्तर वृद्धि गर्नुपर्छ भन्ने दिशामा सरकार लागेको अवस्था छ। र यी सबै चिजहरू बनाउँदै जाने र अन्तमा चाहिँ मूल्य श्रृङ्खला सहितको एप्लिकेसनहरू प्रयोगमा ल्याउने भन्ने पनि नीति कार्यक्रममा उल्लेख भएको छ। र त्यही दिशामा चाहिँ हाम्रा निकायहरूले चाहिँ आफ्ना पोलिसीहरू, कार्यक्रमहरू तयार गरेको सन्दर्भमा यी सबै पोलिसीहरू प्रम्प्टली इम्प्लिमेन्टेसनमा जान्छन् र यिनले चाहिँ किसानहरूका उत्पादनलाई सहज बजारसम्म ल्याउने र यसले अल्टिमेटली चाहिँ सके त निर्यात प्रवर्धन गर्ने, नसके पनि आयातलाई त्यो प्रतिस्थापन गर्ने हिसाबले हाम्रा चाहिँ कार्यक्रमहरू कार्यान्वयनमा जान्छन् भन्ने विश्वास हामीले लिएका छौँ। अहिले विभिन्न अध्ययनहरूबाट एउटा के देखिएको छ भने किसानले उत्पादन गरेको वस्तु, फलफुल अथवा तरकारी कन्ज्युमरसम्म आउने लेभलमा 5वटा विभिन्न लेयरहरू पार गरेर चाहिँ कन्ज्युमरको
मुखसम्म आइपुग्छ भन्ने अध्ययनबाट देखिएको छ। अनि अर्को चाहिँ किसानलाई मूल्य श्रृङ्खलाको ज्ञान भएन, बजारको श्रृङ्खलाको पनि ज्ञान भएन, मूल्य श्रृङ्खलाको पनि ज्ञान भएन। त्यस कारणले गर्दा उचित मूल्य पाउन सकेनन्, भण्डारण गर्न सकेनन् र उचित मूल्य पाउने बेलामा बजारमा पठाउन सकेनन् भन्ने समस्या हामीले हाम्रा पोलिसीहरू बनाउने बेलादेखि नै अनुभूत गरेका विषयहरू हुन्। र त्यही सन्दर्भमा यसलाई चाहिँ सबैभन्दा ठुलो सामूहिक खेती अथवा करार खेती, केही खेतीहरू चाहिँ आफैले सहकारी बनाएर त्यो सहकारीले सबै जग्गाहरूलाई चक्लाबन्दी गरेर त्यसमा विभिन्न किसिमका उत्पादनहरू चाहिँ उत्पादन गर्न सुरु गरेका सहकारीहरूका उदाहरण हामीसँग छन्। हामीले झापाको महारानी झोडालाई यसको मुख्य उदाहरणको रूपमा लिने गर्छौँ। त्यहाँ चाहिँ उनीहरू आफैले आफ्नो जग्गाको चक्लाबन्दी गरेर सहकारी मार्फत खेती गरेको चाहिँ पाइएको देखिएको छ र हामीले पनि त्यसलाई प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पनि पाएका हौँ। अब त्यस्ता किसिमका पोलिसीहरू, त्यस्ता किसिमका सहकारी खेतीहरूलाई हामीले पनि ल्याउन सक्यौँ भने, हाम्रा नीतिभित्र पनि चाहिँ नीतिभित्र ल्याएर कार्यान्वयन गर्न सकियो भने एउटा अर्ग्यानिक र शुद्ध वस्तुहरूको उपभोग कन्ज्युमरले गर्न पाउँछन्। दोस्रो, मूल्य श्रृङ्खलाका ती लेयरहरू पनि हट्दै जान्छन् र त्यसको स्वामित्व चाहिँ आफ्ना धेरै सदस्यहरू हुने सहकारीले लिन सक्यो भने सहकारीका सदस्यहरूलाई पनि फाइदा पुग्छ र एउटा सहकारी मार्फत बजारसम्म चाहिँ सामानहरू आउन सक्छ भन्ने उद्देश्यले यो मन्त्रालयले सहकारी बजार विकास कार्यक्रम 2018 देखि सुरु गरेको छ र हामीले पहिलो वर्ष त्यसको सम्पन्न गरिसकेका छौँ। पहिलो वर्षमा काठमाडौँ उपत्यकालाई लक्षित गरेर त्यसको वरपरका 6वटा जिल्लाहरूमा यो कार्यक्रम सञ्चालन गरिएको छ र पहिलो वर्ष हामीले प्रारम्भिक सहकारीहरूको छनौट गरेका छौँ। तिनीहरूको क्षमता विकासको कार्यक्रम सञ्चालन गरेका छौँ। उनीहरूका कलेक्सन सेन्टरहरू बनाउने रकमहरू दिएका छौँ र केही ठाउँहरूमा कलेक्सन सेन्टरहरू बनिसकेको अवस्था पनि छ र ती कलेक्सन सेन्टरमा ती सहकारीमा आबद्ध भएका सबै सदस्यहरूले आफूले उत्पादन गरेको तरकारी ल्याउने, त्यसलाई चाहिँ जिल्ला सहकारी सङ्घले समन्वय गरेर आफ्नो जिल्लामा आवश्यक पर्ने तरकारी जिल्लामा वितरण गर्ने र बढी भएकोलाई चाहिँ काठमाडौँ लक्षित कार्यक्रम भएको हुँदा काठमाडौँसम्म पठाउने मेकानिजमबाट यो कार्यक्रम सञ्चालन भएको छ र हामी दोस्रो वर्षमा प्रवेश गरेका छौँ र दोस्रो वर्षको कार्यक्रम इम्प्लिमेन्टेसनपछि किसानको उत्पादनलाई कन्ज्युमरको चाहिँ भान्सासम्म ल्याउने काममा चाहिँ ठुलो योगदान गर्नेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। संयुक्त राष्ट्रसङ्घ आफैमा दातृ निकाय होइन। दातृ निकाय भन्नुभन्दा पनि यसलाई चाहिँ एउटा शासन गभर्नेन्सको एउटा एक्सपिरियन्स सिकाउने संस्थाको रूपमा लिन्छु मैले। विभिन्न देशहरूमा, विश्वका सबै देशहरूमा युएनका एजेन्सीहरू छन्। त्यहाँका विभिन्न त्यहाँका सरकारी निकायहरूसँग उसको काम गरेको एक्सपिरियन्स छ, त्यहाँका निजी क्षेत्रसँग काम गरेको एक्सपिरियन्स छ। ती सबै एक्सपिरियन्सको आधारमा सबैभन्दा राम्रो असल अभ्यास देखिएका चिजहरूलाई उसले चाहिँ विकासोन्मुख मुलुकहरूमा प्र्याक्टिस गर्ने गरेको मैले पाएँ यो परियोजनामा आइसकेपछि। र यसले चाहिँ हामीलाई एउटा दुई किसिमको सिकाए। एउटा चाहिँ साँच्चै रिजल्ट ओरिएन्टेड हामी कसरी भएर जान सकिन्छ, फोकस्ड कुनै पनि एउटा एरिया छनौट गर्ने र त्यो एरियामा तत्काल रिजल्ट दिन सक्ने हिसाबले फोकस्ड प्रोग्रामहरू लिएर गयो भने त्यसले जनताको जीवनस्तरमा तत्काल प्रत्यक्ष रूपमा प्रभाव पार्छ भन्ने एउटा सिकाइ हो हामीसँग। भने दोस्रो सिकाइ गभर्नेन्सका चरणहरूमा हामी कति पारदर्शी हुन आवश्यक छ र कति चाहिँ एउटा डिसिसिभ हुन आवश्यक छ भन्ने विषयलाई पनि यसले सिकाएको अवस्था मैले चाहिँ यो परियोजनामा, यो प्रोजेक्टमा आएर काम गरिसकेपछि पाएकी छु। र युएनडिपीको सहयोगमा र नेपाल सरकारको समेत लगानीमा सहकारी बजार विकास कार्यक्रम अहिले हामीले जुन इम्प्लिमेन्टेसन गरेका छौँ, यसले चाहिँ प्रतिस्पर्धी र व्यवस्थित बजारको विकास गर्नेछ जहाँ सहकारी आबद्ध हुनेछन् र अन्तमा त्यसको 2-4 वर्ष पछाडि जब व्यवस्थित रूपले सहकारीले आफ्ना सामानहरू प्रतिस्पर्धी बजारमा पठाउन सक्नेछन्, त्यसपछि नेपाल सरकारले विभिन्न तरिकाले अनुदान दिएर कृषि उत्पादकत्व वृद्धि गरेर उत्पादन भएका क्षेत्रहरूको चाहिँ उत्पादनलाई पनि यही मेकानिजम मार्फत चाहिँ जनतामा ल्याउन सकियो, कन्ज्युमरसम्म ल्याउन सकियो भने
आवश्यकताको आधारमा पनि हामीले आपूर्ति गर्न सक्ने बजार, प्रतिस्पर्धी मात्रै होइन आवश्यकताको आधारमा पनि आपूर्ति हुन सक्ने बजारको रूपमा चाहिँ यो परियोजनाले त्यो बजार विकास गर्न सक्नेछ भन्ने पनि विश्वास हामीले लिएका छौँ।